नेकपा एमालेका उपाध्यक्ष तथा अछाम निर्वाचन क्षेत्र नम्बर एकबाट निर्वाचित भीम रावलले प्रतिनिधि सभाको बैठक सुरु हुनुभन्दा केही समय अघि राजीनामाको घोषणा गर्नुभयो। प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुभन्दा केही समय अघि घोषणा भएको राजीनामाले धेरैलाई आश्चर्यमा पार्यो। त्यसो त उहाँलाई राजीनामा दिनबाट रोक्नको लागि एमालेका नेता सुरेन्द्र पाण्डेले अन्तिम सम्म पनि प्रयास गर्नुभएको थियो। सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा सिंहदरबार काठमाडौँ, विषय राजीनामा। उहाँले राजीनामा घोषणा गर्दै उच्च राजनैतिक नेतृत्व तहमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार तथा देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, प्रतिशोध र षड्यन्त्रकारी चरित्रको कारण नेपाली नागरिकको मनमा घृणा उत्पन्न भएको बताउनु भएको छ। अनैतिक राजनीति तथा देश र जनता विरोधी राजनैतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेयस्कर भएकाले प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको उहाँको जिकिर छ। राजनीतिक नेतृत्व तहमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार तथा देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्र एवं कार्य देख्दा देश र जनताको हितलाई सर्वोपरि सम्झने जुनसुकै नेपाली नागरिकको मनमा घृणा उत्पन्न हुन्छ। यस्तो स्थितिमा अनैतिक राजनीति तथा देश र जनविरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेयस्कर भएकोले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको छु। एमाले उपाध्यक्ष रावलको राजीनामामाथि टिप्पणी गर्दै एमालेकै अर्का नेता वामदेव गौतमले राजीनामाको कुनै अर्थ नभएको बताउनुभयो। त्यो राजीनामा उहाँको स्वविवेक हो, उहाँले मैले राजीनामा गरेँ भनेर भन्नुभयो, उहाँको राजीनामा उपयुक्त छैन। एमाले उपाध्यक्ष रावल सहित एमालेका 23 सांसदकै हस्ताक्षरको बलमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो। तर रावलले उहाँलाई विश्वासको मत दिनुभन्दा राजीनामा दिने विकल्प रोज्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिन आफ्ना सांसदलाई नेकपा एमालेले गरेको निर्देशन र उक्त निर्देशन विरुद्ध वरिष्ठ नेता माधव कुमार नेपालको विद्रोहकै कारण रावललाई राजीनामाको विकल्प उत्तम लागेको हुनुपर्छ। एमाले एकता कार्यदलमा वरिष्ठ नेता माधव कुमार नेपाल तर्फको संयोजक भई पार्टी एकताको लागि 10 बुँदे सहमतिको प्रस्ताव गरे पनि एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले उक्त सहमति अस्वीकार गरेपछि उहाँको आफ्नै समूहभित्र पनि चर्को आलोचना भइरहेको थियो। कारण जे भए पनि उहाँ प्रतिनिधि सभाको एक सदस्यको रूपमा आफ्नो जिम्मेवारीबाट भाग्नु भएको छ।